एउटा ढङ्गबाट चलिरहेका थियौँ, अहिले त अब सबै चल्न पाउँदैन थियो, बन्द हुन्थ्यो भनेको थियो होइन, अब त्यो अर्को खालको नियमन थियो। अब त्यहाँ पुरै ओपन भइसकेपछि अब दिउँसो र रातिको मूल्य फरक गर्न पाइँदैन होइन, अरू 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 सामानहरूको पनि पसलहरूको, अब यी हरेक कुरालाई पनि अलिकति अब ख्याल गरेर जानुपर्ने हुन्छ होइन। अब त्यो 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 विषय पनि छ उपभोक्ताको साइडबाट, र अर्को अब सुरक्षाको साइडबाट हामीले त्यहाँ प्रष्ट के मेन्सन गर्न खोजेका छौँ, यसको म्यासेज चाहिँ भने एउटा सुरक्षाको पहिलो जिम्मेदारी भनेको व्यवसाय सञ्चालकको हुन्छ भनेका छौँ हामीले। त्यो भनेको आन्तरिक सुरक्षा प्रणाली आफैले व्यवस्थापन गर्नुपर्छ, भनेको त्यहाँनिर अब सेक्युरिटी गार्डहरू राख्नुपर्ने होला। सेक्युरिटी गार्डहरू राख्दाखेरि अझ हामीलाई लागेको चाहिँ अब पर्सनल्ली सक्ने व्यवसायले त इन्डिभिजुअली राख्नुभयो होला, प्रत्येक व्यवसायले फरक फरक राख्न पर्ने होला, राख्नुहुन्छ होला, तर अन्य केही व्यवसायहरू यस्तो पनि हुनसक्छ उहाँहरूले एकैजनाले नभइकन ग्रुपमा पनि राख्नुपर्ने अवस्था आउनसक्छ। त्यस्तो विषयमा चाहिँ त्यो चाहिँ अब व्यवसाय सञ्चालन सम्बन्धी जुन समिति अब व्यवस्थापन समिति टाइपको हामीले एउटा कन्सेप्ट ल्याउन खोजेको पनि अहिले भइराखेकैले त्यसलाई ओभरअल म्यानेज गर्न सक्छ, त्यो पनि ठिक छ होइन। अब त्यो त्यो ढङ्गबाट पनि अब हामीले सेक्युरिटीको एउटा प्रोभिजन इन्टर्नल्ली नै अब त्यसलाई फुलफिल गर्नुपर्छ, र आउटर जो चाहिँ अब सेक्युरिटीको प्रोभिजन हो अहिले नेपाल प्रहरीले हेरिरहेछ, महानगरको प्रहरीले हेरिरहेछ, यो सबै कुरा जुन रेगुलेसनको अहिले सेक्युरिटी रेगुलेसनको पाएको छ, अब त्यसलाई हामीले पुरै ओपन गरिसकेपछि अब हाम्रो एजुम्सन अहिले के भइरहेछ भने अब त्यहाँ अहिलेको भन्दा ग्राहकको सङ्ख्या अथवा सेवाग्राहीहरूको सङ्ख्या वात्तै धेरै बढ्छ, मुभमेन्ट धेरै बढ्छ, क्राइमको लेभल बढ्छ, अहिले भइराखेको अहिले क्राइम जति सङ्ख्यामा भएको छ त्योभन्दा बढी क्राइम बढ्छ भन्ने हिसाबले अहिले हामीले थिङ्क गरिरहेछौँ त्यसलाई वास्तवमा भन्नुपर्दा होइन। अनि आउटर सेक्युरिटीको म्यानेजमेन्ट चाहिँ अहिले हामीले जुन लेभलको त्यहाँनिर अहिले चाहिँ अब परिचालन गरिराखेका छौँ त्यो परिचालनको सङ्ख्या तह हरेक हिसाबले त्यहाँ बढ्न सक्छ, त्यही लेभलको हामीले सुरक्षा योजना छुट्टै बनाउनु पर्ने हुन्छ। त्यसमा चाहिँ अब हामीले युनिफाइड तरिकाले एकीकृत सुरक्षा योजनै बनाएर जान्छौँ। त्यसमा चाहिँ स्थानीय तहको आफ्नो चाहिँ अब भनौँ न नगर प्रहरीको तर्फबाट अब उहाँहरूले सक्ने कति हदसम्म उहाँहरूले सक्नुहुन्छ होइन, त्यस पछाडि नेपाल प्रहरीले कति सक्छ, नेपाल प्रहरीले नसकेको अवस्था आउने अवस्था चाहिँ अलिकति त्यो खालको चाहिँ डेटोरेसनको स्थिति सिर्जना भयो भने हामीले अब त्यसलाई थप मद्दतहरू कसरी ल्याउँछौँ भन्ने कुरा त्यो सबै हामी मिलाउँछौँ, त्यसमा केही पनि प्रब्लम भएन आउटर साइडको। तर यो आउटर साइडको सेक्युरिटीभन्दा बढी चाहिँ इम्पोर्टेन्ट हामीले देखेको महत्त्वपूर्ण चाहिँ आफ्नो आन्तरिक सुरक्षा प्रणाली, ध्वनि प्रदूषण लगायतको जति पनि अब प्रदूषण हुन्छ र त्यहाँ स्थानीय बासिन्दाहरू विशेष गरी अब घर धनीहरू अनि त्यहाँ होटलमा चाहिँ बस्ने सुत्ने पर्यटकहरूलाई असर नगर्ने गरी यसमा चाहिँ हाम्रो हामी केमा प्रष्ट छौँ भने यो आफ्नो अधिकार उपयोग गर्ने सन्दर्भमा अरूको अधिकारलाई हनन गर्न पाइँदैन भन्ने सिद्धान्तमा हामी जानुपर्छ। हामीले अब साउन्डहरू चाहिँ अब बजाउँदाखेरि म्युजिक विशेष गरी म्युजिक बजाउँदाखेरि त्यसले चाहिँ पल्युसनको लेभलमा पार्न सक्ने होइन कुराहरूलाई अब ध्यान दिने, त्यसलाई चाहिँ पल्युसन बाहिर नजाने गरी चाहिँ आफ्नो चाहिँ इन्फ्रास्ट्रक्चरहरू तयार गर्ने र ओपन ठाउँमा म्युजिक बजाउँदाखेरि कति बजेसम्म बजाउन उपयुक्त हुने भन्ने चाहिँ सेल्फ व्यवसायले नै ध्यान दिनु जरुरी छ क्या। यसको लागि कुनै रेगुलेसन छुट्टै गरिरहनु नपरोस्, हामीले रेगुलेसन गर्न पऱ्यो भने त हामीले त फेरि अब त्यही हो समय लगाइदिनुपर्छ, समय लगाएर बन्द गरिदिनुपर्छ अथवा सम्बन्धित व्यवसायलाई पक्रेर ल्याएर कारवाही गर्नु पऱ्यो। अब हामी के चाहँदैनौँ कि हामीले तपाईँहरूलाई यति फेसिलिटी दिइसकेपछि चौबिसै घन्टा हामी व्यवसाय गर्न चाहिँ सुरक्षा दिन्छौँ भनेर हामी प्रतिबद्ध भइसकेपछि व्यवसाय साथीहरूले पनि आफूले सञ्चालन गर्ने व्यवसायको इथिक्सलाई परिपालना गरेर कतिखेरसम्म गर्दाखेरि त्यहाँ अरूलाई असर गर्दैन, कुन लेभलसम्मको चाहिँ लगानी गर्दाखेरि अथवा त्यो तयारी गर्दाखेरि अरूलाई असर गर्दैन भन्ने कुरामा चाहिँ तपाईँहरू आफैले ध्यान दिनुपर्छ र प्रष्ट भइदिनुपर्छ। त्यो समितिले यो यो काम गर्छ भनेपछि त्यहाँ तपाईँहरूले समिति बनाउनुहुन्छ जस्तो लाग्यो मलाई, त्यहाँ बनाउँदा अब घरधनीलाई पनि समेट्नुहुन्छ, अरू अरू व्यवसायीलाई पनि समेट्नुहुन्छ, के गर्नुहुन्छ त्यो तपाईँहरूले मिलाउँदा राम्रो होला कि भन्ने मलाई लाग्यो। त्यही वेमा जानुपर्छ, तपाईँहरूको फिडब्याक पनि आओस्, फिडब्याक 3 दिनभित्र आओस्,
त्यसपछि हामी यसलाई एउटा लन्चिङ पिरियडमा लैजाने तयारी हामी गर्छौँ। यो चौबिसै घन्टा व्यवसाय सञ्चालन गर्नुपर्छ भनेर विगत लामो समयदेखि जिल्ला सुरक्षा समिति जिल्ला सिडिओ साहब लगायत हामीले आफ्नो ड्राफ्ट बनाएर उहाँहरूलाई हस्तान्तरण गरेका थियौँ र त्यसमा चाहिँ विभिन्न चरणमा छलफल हुँदै आएको थियो र पछि हाम्रो गृहमन्त्रीज्यू आइसकेपछि पनि यसलाई अलिक इनिसिएसन लिएर अलिक छिटो गरौँ भन्ने खालको कुराहरू मिडियाहरूबाट आइरहेको छ, त्यो तपाईँहरूलाई जानकारी नै छ र त्यही सन्दर्भमा आज यसलाई चाहिँ अलि फाइनलाइज गरौँ भनेर हामीले बनाएको ड्राफ्टलाई सिडिओ साहबहरू जिल्ला सुरक्षा समितिले त्यसलाई चाहिँ फेरि अलिकति परिमार्जन गरेर आज यहाँ चाहिँ प्रेजेन्टेसन गर्नुभयो र यो एकदमै राम्रो छ र सबैले सुरक्षित र व्यवस्थित तरिकाले चाहिँ थमेल र दरमार्गलाई अहिले पाइलट प्रोजेक्टको रूपमा कसरी सञ्चालन गर्न सकिन्छ भन्ने कुराहरूमा आज वृहत छलफल भयो र यसमा केही सल्लाह सुझावहरू विभिन्न साथीहरूबाट आयो, त्यो सल्लाह सुझावहरूलाई फेरि इन्कर्पोरेट गरेर अबको तीन दिनभित्र फेरि यसलाई चाहिँ पूर्णता पूर्ण रूप दिने र यसलाई चाहिँ पूर्ण रूपमा फेरि एउटा निर्णय गर्ने गरी अगाडि बढ्ने आज हाम्रो फैसला भयो र मलाई लाग्छ अबको छिटै नै एक हप्ताभित्र यसले चाहिँ पूर्णता पाउँछ र अब थमेल र दरमार्गलाई अहिले पाइलट प्रोजेक्टको रूपमा चौबिसै घन्टा व्यवसाय सञ्चालन गर्ने गरी अगाडि बढ्ने चाहिँ आजको निर्णय भएको छ। दरमार्ग विकास बोर्डको एरिया भनेको चाहिँ हाम्रो त्यो सालिकदेखि दरबारको गेटसम्म हो र यो चाहिँ 300 मिटर छ। अरू ठाउँको र हाम्रो अलिक बिजनेसको नेचर फरक छ र यो 300 मिटरलाई चाहिँ एउटा चाहिँ अलि त्यहाँ चाहिँ घरबेटीहरू पनि बस्नु हुँदैन, त्यही भएर त्यो ठाउँलाई 24 घन्टा चाहिँ उपयुक्त छ र यसलाई चाहिँ ब्याङ्ककको खाउसाको रोड भन्ने छ कि त्यहाँ चाहिँ के हुन्छ इभिनिङ भएपछि बाटो बन्द गरेर त्यो बाटो बन्द भएर सबै एक्टिभिटी त्यहाँ हुन्छ, त्यो खालको डेभलप गर्न मिल्ने छ र चाहिँ काठमाडौँको सबभन्दा सुइटेबल धेरै वाइड रेन्ज पनि भएको लगभग हामी 70 मिटरको चाहिँ फराकिलो बाटो छ, त्यो बाटोमा विभिन्न एक्टिभिटिज गर्न मिल्ने हुनाले अहिले काठमाडौँवासीहरूलाई यसो ह्याप्पनिङ ठाउँ केही गर्नु पऱ्यो टाइम पास गर्नु अर्को कुनै पनि त्यस्तो डेस्टिनेसन ठाउँ एरिया छैन जुन चाहिँ दरबारमा छ। त्यो दरबारमा चाहिँ एउटा चाहिँ एभ्री नाइट वाकिङ स्ट्रिट जस्तो डेभलप गरेर काठमाडौँवासीहरूलाई इभिनिङमा कहाँ जाने त भन्दाखेरि दरबार घुम्न जाने भन्ने वातावरण बनाउनलाई त्यहाँ इन्फ्रास्ट्रक्चर रेड नै छ, रेस्टुरेन्टहरू पस ब्रान्डेड सपहरू त्यो जुन चाहिँ इन्फ्रास्ट्रक्चर छ जुन रोडको साइज छ यो अलरेडी भएको हुनाले यही ठाउँलाई त्यसरी विकास गर्न चाहिँ उपयुक्त देख्दछु मैले।